अर्घाची अर्घातोस स्थित छत्र महाराज अर्थात् उल्क मन्दिर पनि भनिन्छ यसलाई। यो बाहिरको दृश्य भयो, यो पार्किङ क्षेत्र भयो, हामी अब यहाँबाट भित्र जाँदैछौँ। जस्तै यो गेट भयो, हामी गेटबाट क्रमशः भित्र जाँदैछौँ, चाहिँ मूल ढोका हो। यहाँबाट भित्र पुगिसकेपछि बगैँचा भयो, धेरै घन्टीहरू छन् अनि धुपीका बुटाहरू पनि धेरै छन्। यो चाहिँ गणेशको मन्दिर, यहाँ बाटोमा धेरै मन्दिर भएको छ। बोकाहरू काटिन्छन्, बोका अरू के काटिन्छ, राँगा राँगाहरू। खुरा परेवा यो ठुलो मन्दिरको आसपासमा अरू भगवान्का साना मन्दिरहरू पनि छन् अनि यहाँ टेलिकम टावरहरू पनि छ, अलिक पर पनि अर्को छ। यो चाहिँ मन्दिर परिसरको दृश्य भयो। यो चाहिँ मूल ढोका, अहिले चाहिँ बन्द छ। अर्घाचीको मठद्वार, मठद्वार पनि भनिन्छ र एउटा यो पर्यटकीय क्षेत्र भनेर पनि चिन्न सकिन्छ। अब हामी यहाँबाट कर्मश बाहिर जान्छौँ फेरि। अनि यहाँबाट यो अर्घाचीको ठुला पोखरा गाविस, वाङ्ला गाविस, वाङ्ला पारिदेखि नै अनि दाइनपट्टि पश्चिम पश्चिममा डिबर्ना गाविस, अनि आएर दक्षिणमा पाली गाविस र पूर्वमा केरुङ्गा बलकोट चिदिका गाविसहरू समेटिएका छन्। एउटा ठुलो पहाडको टापुमा छ यो मन्दिर, तल धेरै तल गाउँ छ। यो डनेटा अब धेरै सुन्दर ठाउँ देखिन्छ पारि। यो चाहिँ सन्देहरूको साइड, यो छत्रदेवीबाट करिब छत्रमहाराज मन्दिरबाट पश्चिमतिर करिब 1 किलोमिटर पर गइसकेपछि अर्को माचकोट माचकोट मन्दिर छ, हामी त्यहाँ पनि पुग्छौँ।